भर्खरै प्रतिनिधि सभाको सदस्य हुनुभएका माननीय विद्या भट्टराईलाई मन्त्री बनाएको हामी हेर्न चाहन्छौँ। यसको सन्देश कस्केली जनताको यो सन्देश, गण्डकी प्रदेश कमिटीको यो सन्देश, कास्की जिल्ला कमिटी र पोखरा महानगरपालिकाको यो सन्देश, दुवैजना अध्यक्ष समक्ष र केन्द्रीय कमिटी राख्ने म तपाईँहरूसँग प्रतिबद्ध जाहेर गर्न चाहन्छु। हामीले जिताएर पठाएको मान्छेहरूलाई उपयुक्त जिम्मेवारी दिइयोस्। फेरि पनि भन्न चाहन्छु, उपयुक्त जिम्मेवारी भनेको प्रतिनिधि सभाको चाहिँ सदस्य उपयुक्त जिम्मेवारी के हुन्छ? मन्त्री नै हुन्छ नि। नेपाली जनताको ऐमतले के भन्छ भने अर्को पटकको सरकार फेरि पनि द्वितीयको कम्युनिस्टको सरकार हो भन्ने कुरा सन्देश प्राप्त भएको छ। यसकारणले यो चुनावको चाहिँ ऐमत, यो चुनावको परिणामले हामीले यही उत्साह थपेको छ। सुंगो गण्डकी प्रदेशको नेतृत्वदायी आवाज भर्खरै प्रतिनिधि सभाको सदस्य हुनुभएका माननीय विद्या भट्टराईलाई मन्त्री बनाएको हामी हेर्न चाहन्छौँ। यसको सन्देश कास्केली जनताको यो सन्देश, गण्डकी प्रदेश कमिटीको यो सन्देश, कास्की जिल्ला कमिटी र पोखरा महानगरपालिकाको यो सन्देश, दुवैजना अध्यक्ष समक्ष र केन्द्रीय कमिटी राख्ने म तपाईँहरूसँग प्रतिबद्ध जाहेर गर्न चाहन्छु। अहिले हामी जुन ठाउँमा उभिएका छौँ, 47 सालको परिवर्तन मूलत नेपाली कङ्ग्रेसको नीतिको परिवर्तन थियो, उसको अनुमोदनको परिवर्तन थियो। 47 सालमा जुन खालको परिवर्तन भयो त्यहाँ हाम्रो कार्यनीतिक सहभागिता मात्रै थियो। 62-63 सालको परिवर्तनले कम्युनिस्टहरूको एजेन्डा स्थापित गरेको, नेपाली कङ्ग्रेसको आर्थिक नीति असफल भएको, उसको राजनीति असफल भएको, उसले अगाडि सारेका, उसले काम गरेका, उसले सरकारमा बसेर गरेका कामहरूको विरुद्धमा सिङ्गो नेपाली जनता, नेपाली नेपालको कम्युनिस्टहरूको अगुवाईमा 62-63 सालको आन्दोलनमा होमिएर यो मुलुकमा गणतन्त्र स्थापना गरेको। त्यसकारण यो मुलुकको गणतन्त्र स्थापना पछाडिको पहिलो निर्वाचनपछि स्थापित नेपाल सरकार, जसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गरेको छ, 7 प्रदेशका 6 सरकारहरू जो नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरिरहेको छ, र धेरै 60% भन्दा धेरै गाउँपालिका नगरपालिकामा जो नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरिरहेको छ, यो सरकारप्रति, यी सरकारहरूप्रति, यी सरकारले अगाडि सारेका नीतिहरूप्रति, कम्युनिस्ट पार्टीले अगाडि सारेको नीति र कार्यक्रमप्रति नेपाली जनताको अभिमत के छ, त्यो अभिमत बुझ्ने एउटा उपयुक्त अवसर थियो यो चाहिँ यो निर्वाचन पनि। कमरेड विद्या, एकजना जितेर हाम्रो चाहिँ सरकार बचिहालेको स्थिति होइन यो, हामी झन्डै झन्डै द्वितीयकै नजिकमा छौँ। या उहाँ बागलुङमा एकजना प्रतिनिधि सभाको सदस्यले जितेर हाम्रो नगर प्रदेश सरकार गिर्ने या चाहिँ बस्ने चाहिँ स्थिति पनि होइन यो। तर त्योभन्दा पनि महत्त्वपूर्ण यो चुनावको चाहिँ सन्देश के थियो भने केपी ओली नेतृत्वको कम्युनिस्ट पार्टीको सरकारले गरिरहेका कामहरू, उसले अगाडि सारिरहेका विकासका एजेन्डाहरू, उसले अगाडि सारिरहेका राष्ट्रिय स्वाधीनताका एजेन्डाहरूप्रति जनताको अभिमत के छ? गण्डकी प्रदेश सरकारले र अरू प्रदेश सरकारले चाहिँ अगाडि सारिरहेका विकासका एजेन्डाहरू, सरकारले पार्टीले अगाडि सारेका नीतिगत कुराहरू, यसमा जनताको के कुरा छ? जनताको अभिमत के छ? जनताको समर्थन छ कि विरोध छ? कतै हाम्रो विपक्षीहरूले भनेको जस्तै कम्युनिस्टको सरकार असफल भयो, कम्युनिस्टको सरकार नालायक भयो, कम्युनिस्टको सरकारले भ्रष्टाचार गर्यो भन्ने कुरालाई जनताले साँच्चै त्यस ढङ्गले बुझेका छन् कि या कम्युनिस्टले आज जे कुरा गरिरहेको छ काङ्ग्रेसको यो बकवास मात्र हो भन्ने कुरालाई स्थापित गर्नको लागि यो चुनाव चाहिँ अगाडि सारिएको थियो। त्यस कारणले जनताको अहिमतले भन्यो काङ्ग्रेसीहरूका यी हरकतहरू, यी बकवास, यी कुराहरू बकवास मात्रै हुन्, कम्युनिस्ट पार्टी ठिक लाइनमा छ, कम्युनिस्टको सरकार ठिक बाटोमा हिँडेको छ, विकासको यो अभियानमा राष्ट्रिय समृद्धि, आर्थिक समृद्धि र सुखी समृद्ध नेपाल र सुखी नेपालीको यो अभियानमा, राष्ट्रिय बचाउको यो अभियानमा, राष्ट्रिय प्रतिष्ठा र सम्मान बढाउने यो अभियानमा कम्युनिस्टको विकल्प हुन सक्दैन भन्ने कुरा यो चुनावले
ठहर गरेको छ, यो चुनावले अनुमोदन गरेको। त्यस कारणले अब स्थानीय तहको करिब दुई वर्षपछि हुने निर्वाचनमा र अब करिब 3 वर्षपछि हुने प्रदेश सभा र प्रदेश र सङ्घीय तहको निर्वाचनमा नेपाली जनताको ऐमतले के भन्छ भने अर्को पटकको सरकार फेरि पनि द्वितीयको कम्युनिस्टको सरकार हो भन्ने कुरा सन्देश प्राप्त भएको छ। यस कारणले यो चुनावको चाहिँ ऐमत, यो चुनावको परिणामले हामीले यही उत्साह थपेको छ। त म तपाईँहरूलाई म यो कुरा भनिरहँदाखेरि हामीले हेक्का राख्नुपर्छ। केही ठाउँहरूमा कम्युनिस्ट पार्टीले विजय हासिल गरेका ठाउँहरूमा हामी हारेका छौँ। अत्यन्त असहज परिणाम चाहिँ हामीले स्वीकार गर्नु परेको छ। किन म केन्द्रीय कमिटीलाई या केन्द्रका मभन्दा माथिल्लो नेताहरूलाई या पार्टीका कार्यकर्ताहरूलाई यो चुनावबाट सिक्नको लागि म आह्वान गर्न चाहन्छु। नेताहरूले उम्मेदवार चयन गर्ने बेलामा तलको अभिमतलाई अलि राम्रोसँग नबुझिकन जबरजस्ती लादियो भने यस्तै दुष्परिणाम निस्कन्छ। त्यसमा हामीले ख्याल पुर्याउनु पर्छ। अर्को साल जहाँ कार्यकर्ताहरू एकताबद्ध भएर लागेको छैन, पार्टी साँचो रूपमा यत्रो ठुला चाहिँ क्रान्तिकारी दुईवटा पार्टीहरू एकताबद्ध भएर जुन शक्ति आर्जन गरेका थियौँ हामीले, यो शक्ति आर्जन गरेको कुराको अनुभूति हुने गरेर जनतालाई हामीले सन्देश दिन सकेनौँ भने, कार्यकर्ता पङ्क्तिलाई परिचालन गर्न सकेनौँ भने यस्तै खालको असहज परिस्थिति कतै कतै निस्कन सक्दछ। हो, यसबाट चाहिँ हामीले अर्को पटक चुनावमा सिक्नुपर्छ भन्ने लाग्छ मलाई। हामीले चुनाव जितेको दुईवटा वडा चाहिँ हारेका छौँ। 57 हामीले चुनाव जितेको चाहिँ महानगरपालिका नगर उपमहानगर नगरपालिका हामीले हारेका छौँ। त्यस्तो किन हुन्छ? तर सार रूपमा सबै रूपमा भन्दाखेरि हामीले के भन्यो भनेदेखि के थाहा पायौँ भनेदेखि जहाँ कार्यकर्ताहरू एकताबद्ध भएर लागेका छैन, जहाँ पार्टीको एकताको भावनाको एकताको सन्देश जनतालाई पुर्याउन सकेका छैन, कार्यकर्ताले पुर्याउन सकेका छैन, कार्यकर्ताले अनुभूति गराउन सकेका छैन, त्यस्तो ठाउँमा यस्तो असहज श्रीमती परिस्थिति सिर्जना। भक्तपुरमा हामी किन हार्यौँ? भक्तपुरमा चुनाव जुन उम्मेदवार दिइयो, यो उम्मेदवारले चुनाव जित्न सक्दैन भनेर पार्टीका कार्यकर्ताहरू धरना बसिराखेका बेलामा चुनावमा जानु पर्यो। अनि ती धरना बसेका कार्यकर्तालाई चुनावमा चाहिँ साँच्चै नै सगोल मनका साथ हामीले चुनावमा चाहिँ लान सकेनौँ। त्यस कारणले असहज परिणाम चाहिँ मैले स्वीकार गर्नु पर्यो। यसमा यस कुराबाट चाहिँ हामीले सिक्नुपर्छ। तलको चाहिँ कर्म गरेका कार्यकर्ताले सिक्नु पर्यो। हामीले हाम्रो सन्देश चाहिँ के छ भने सबै स्थानीय तहलाई हाम्रो पार्टी कमिटीलाई हाम्रो सन्देश के छ भने पार्टीले जति निर्णय गरिसकेपछि जतिसुकै अप्रिय निर्णय गरोस् त्यसलाई स्वीकार गरेर जानुको विकल्प रहँदैन। एउटा इमान्दार पार्टी कार्यकर्ताको हैसियतले, इमान्दार पार्टी कमिटीहरूले, पार्टी केन्द्रीय कमिटीले कहिले कहिले अविवेकी निर्णय गरे पनि त्यो निर्णयलाई सम्हालेर त्यो निर्णयलाई स्वीकार गरेर जानुपर्दछ भन्ने कुरा हामीले बागलुङमा देखाएका छौँ। बागलुङको उम्मेदवार अर्कैले दिएको उम्मेदवार थियो, त्यसो भने अलिक राम्रो खालको उम्मेदवार दिए हुन्थ्यो भने हाम्रो चाहना थियो। यो पहिलो कुरा त हामी आफैले पाउनुपर्छ भन्ने थियो। राष्ट्रिय जनमतलाई दिनु आवश्यकता छैन भनेको थियौँ हामीले, तर पार्टीका नेताहरूले राष्ट्रिय राजनीतिको भावधार हेरेर उहाँहरूले भन्नुभयो हिजो ज जसले जितिया छ त्यही ठाउँमा चाहिँ हामी वामहरूको तालमेल गरौँ भनेर। बागलुङमा हाम्रो धेरै साथीहरूको चाहिँ विरोध हुँदाहुँदै पनि, सिङ्गो जिल्ला कमिटीको विरोध हुँदाहुँदै पनि, प्रदेश कमिटीको पनि असहमति हुँदाहुँदै पनि केन्द्रीय कमिटीले एउटा निर्णय फैसला गरेर पठायो, हामीले छलफल गऱ्यौँ। निर्णय त अप्रिय हो साथी, विषको घडा पिएर पनि हामीले यो निर्णय पालना गर्नुपर्छ। त्यस कारण यो निर्णय पालना गरेर अब जस्तो सुकै उम्मेदवार हो भने त्यसलाई जिताएर कम्युनिस्टको शान, कम्युनिस्टको एकता, वाम एकतालाई स्थापित गरेर यो मुलुकमा वामपन्थीहरूको एकताको विकल्प छैन, यो मुलुकमा वामपन्थीहरू एकता भयो भने जस्ता सुकै ठुला समस्याहरूलाई पनि समाधान गर्न सक्छ भन्ने कुरालाई प्रमाणित गर्नको लागि हामीले बागलुङमा चुनाव जिताएका छौँ। त्यस कारणले म अरू प्रदेशका अरू कमिटीका साथीहरूलाई, एमालेका र साबी माओवादीका जे भावदार बोकेर चाहिँ विभिन्न विद्रोह मचाएका छन् ती साथीहरूलाई भन्नुहोस् अब हामी कोही एमाले छैनौँ, अब हामी कोही माओवादी छैनौँ, हामी सबै नेपाल कम्युनिस्ट पार्टीका सदस्य भइसकेका छौँ, नेपाल कम्युनिस्ट पार्टीका नेता भइसकेका छौँ। त्यस कारण एकताबद्ध भएर भावना एकताका साथ, वैचारिक एकताका साथ, सङ्गठनात्मक एकताका साथ, कार्यशैलीगत एकरूपताका साथ अगाडि बढ्नुको विकल्प छैन, त्यो सन्देश गण्डकी प्रदेश दिएको छ। त्यस कारण मैले अघि सुरुमै एउटा कुरा भनेको छु, यस्तो सन्देश दिने गण्डकी प्रदेश कमिटीलाई, यस्तो सन्देश दिने गण्डकी प्रदेशका जिल्ला कमिटीहरूलाई तपाईँले पुरस्कृत गर्नुपर्दछ।
सम्मानित गर्नुपर्दछ, उनीहरूको कुरा पनि सुनिदिनु पर्दछ। त्यो कुरा भनेको के हो भनेदेखि, हामीले जिताएर पठाएको मान्छेहरूलाई उपयुक्त जिम्मेवारी दिइयोस्। फेरि पनि भन्न चाहन्छु, उपयुक्त जिम्मेवारी भनेको प्रतिनिधि सभाको चाहिँ सदस्यको उपयुक्त जिम्मेवारी के हुन्छ? मन्त्री नै हुन्छ नि। त्यस कारणले फेरि पनि यो कुरा हामीले यो सारा तर्कका आधारमा हामीले नेताहरूलाई भन्ने गर्छौँ, हामी तपाईँहरूको फेरि पनि तपाईँले जे निर्णय गर्नुभएको छ सही निर्णय गरेको छ भन्ने विश्वास लिएर हामी काम गरेका छौँ, हामीले त्यसलाई पालना गरेका छौँ। जनताको अहिमत, जनताको सामु कम्युनिस्ट पार्टीको नेताहरूको शिर ठाडो पार्ने काम गरेका छौँ, कम्युनिस्ट पार्टीको समर्थकहरूको शिर ठाडो गर्ने पार्ने काम गरेका छौँ। सबल रूपमा, अन्तर्राष्ट्रिय रूपमा भन्दाखेरि हामीले कम्युनिस्टहरूले नेपालको शिर ठाडो पार्ने काम गरे जस्तै आफ्नो आफ्नो ठाउँमा बसेर हामीले आफ्नो पार्टीको, आफ्नो नेताहरूको, आफ्नो विचार सिद्धान्तको अपराजेयतालाई, त्यसको सान्दर्भिकतालाई, त्यसको औचित्यलाई पुष्टि गर्ने काम हामीले हर तरहले चाहिँ आफ्नो प्रयत्न गरेका छौँ। यही कुरा म चाहिँ केन्द्रीय नेताहरूलाई फेरि पनि आजको यो सभा मार्फत चाहिँ उहाँलाई निवेदन गर्न चाहेको छु। अन्तमा अघि कमरेड विद्याले धेरै प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यो एउटा चाहिँ माननीयले चाहिँ प्रतिबद्धता जाहेर गर्ने कुरा र त्यो प्रतिबद्धतालाई सघाउने कुरा अब नेपाल सरकारको काम हुन्छ, गण्डकी प्रदेश सरकारको काम हुन्छ, पोखरा महानगरपालिकाको काम हुन्छ। यो तिन तहको सरकारसँग चाहिँ तालमेल नगरिकन कुनै पनि माननीयले काम गर्न सक्दैन। त्यस कारणले उहाँले जे जे प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो प्रतिबद्धता पुरा गर्ने कुरामा गण्डकी प्रदेश सरकारको तर्फबाट म आफ्नो पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सुनो गण्डकी प्रदेश को नेतृत्वदायी आवाज़।